अहिले आयो कि आएन आवाज? त्यहाँ आवाज आएको भए आएको भन्नु त। जय श्रीमन्नारायण श्री हरिशरणम। हरिशरणम आवाज आयो हजुर? अझै नै आएन होइन? ए कहाँ के भयो त? विक्रम ए सुभद्रा यहाँ हेर त, यहाँ आवाज कहाँबाट आएको छैन? आयो आयो, अच्छा ल ल आयो अरे ल। रमेश्वर रिजाल ल आयो है, ल होस् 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 होस्, धन्यवाद छ हजुर। जय श्रीमन्नारायण। कहिले कहिले यस्तो व्यवधान हुन्छ ए, त्यही भएर यहाँ पुरुषोत्तम आवाज आएन हजुर? श्रीमन्नारायण आयो अहिले? कहाँ के भयो त? जय श्रीमन्नारायण हजुर आयो कि आएन आवाज? कहाँबाट हो आवाज बढाउनु? गइरहेको छ। आवाज आयो कि आएन हजुर? फोन नउठाउनु पर्छ। यो ठिक हो होइन? फोन त उठाएकै होइन, आवाज आएन भनेर बल्ल उठाएको। आयो हजुर? आयो कि आएन? आयो आयो भन्नुहुन्छ। गोदा धनञ्जयले आयो भन्नु बल्ल। श्रीमन्नारायण श्री हरिशरणम श्री हरिशरणम। ल अब ध्यानसँग सुनौँ कि कहाँ के भएछ त? यो नलगाउनु पर्यो। गते चतुर्वाससि सोमवरीशो द्विजोपयोगाति पवित्रमाहरत ऋषेर्विमोक्षं व्यसनं च बुद्ध्वा मेने स्ववीर्यं च परानुभावम्। नवम स्कन्धको 5औं अध्यायको 24वां श्लोकबाट हामी अब गायन गरौं। माथि नै पुर्याइसकेका थिएँ। दुर्वाससी गते च स अम्बरीशः द्विजोपयोगाति पवित्रम आहरत ऋषे व्यसनम विमोक्षम च वीक्ष अथवा बुद्ध्वा स्ववीर्यं च बुद्ध्वा परानुभावम मेने। अर्थात दुर्वाससी गते च, ब्राह्मण देवता दुर्वासा ऋषि अम्बरीश का आतिथ्य सत्कार प्राप्त गरेर अत्यन्त सन्तुष्ट भएर प्रसन्न भएर वहाँको महत्व गाउँदै गाउँदै अहो अनन्त दासानां महत्वम दृष्ट मध्यमे कृता गसोपि यद्राजन मंगलानि समीहस्य भनेर वहाँको महिमालाई मुक्त कण्ठले गान गर्दै गर्दै भगवानका भक्त वैष्णव जस्ता सर्वसत्व सुहृद अजात शत्रु कोही पनि हुँदा रहेनछन्। मैले महाभागवतहरूको महत्व देखेँ भनेर वहाँको महिमा गाउँदै गाउँदै जब दुर्वासा ऋषि गइबक्सियो, आतिथ्य सत्कार प्राप्त गरेर प्रसन्न भएर वहाँको जय जयकार मनाउँदै प्रसन्न मनले अम्बरीशलाई आशीर्वाद दिएर दुर्वासा ऋषि गइसकेपछि स अम्बरीशः महाराज अम्बरीशले द्विजोपयोगाति पवित्रम, द्विज भनेको ब्राह्मण, दुर्वासाले उपयोग भनेको आफूलाई भोजन गरेर अति पवित्र भएको, महात्माले भोजन गरेर शेष रहेको भनेको तद्भोजनम यद द्विजभुक्त शिष्टम, महात्माहरूले भागवतहरूले ब्राह्मणहरूले भोजन गरेर शेष रहेको जो पदार्थ हो त्यो भागवत आचार्य प्रसाद हुन्छ। त्यो अति पवित्रम, त्यो अत्यन्त पवित्र भएको अर्थात भाण्डमा शेष रहेको
अति पवित्रम त्यस्तो पवित्र प्रसादलाई आहारत स्वीकार गरिबक्स्यो। परम भागवत जनहरूले स्वीकार गरेको त्यस्तो दिव्य पदार्थलाई, त्यस्तो दिव्य प्रसादलाई कतिपय महान ज्ञानी सन्तहरूले, बडा बडा व्यक्तिहरूले तरी प्रसाद स्वीकार गरिबक्सिन्छ। त्यो सामान्य व्यक्तिले सम्झन सक्दैनन्। जो काञ्चीपूर्ण स्वामीजीको तरी प्रसादको लागि रामानुज स्वामीजी कति लालायत बक्सिन्थ्यो, यो हामीलाई देखाउनको लागि। हामीहरूलाई त्यो प्रसाद बुद्धि आउँदैन। देवर्षि नारदजीले त प्रसाद बुद्धि गरिबक्स्यो। त्यस हुनाले उहाँहरूको प्रसाद स्वीकार गरेर बुद्धि शुद्ध भयो भन्ने आउँछ, प्रथम स्कन्धमै आउँछ। ठिकै छ, सम्झौँला पछि। त द्विजोपयोग अति पवित्रम, दुर्वासाले भोजन स्वीकार गरेर भाण्डमा शेष रहेको अत्यन्त पवित्र प्रसादलाई, आहारत अन्नलाई उहाँले पनि स्वीकार गरिबक्स्यो। अनि ऋषे व्यसनम, ऋषिलाई त ठुलो कष्ट भयो, सुदर्शन भगवानद्वारा भएको उहाँलाई कष्ट। अनि फेरि अम्बरीशले प्रार्थना गरिदिएर सार्वभौम शस्त्र, सर्वशस्त्रका स्वामी हेतिराज सुदर्शन भगवानको आपत्तिदेखि पनि मुक्त भएको देखेर, त्यस्तो सुदर्शनको तापले सन्तप्त भएका, व्यसनग्रस्त भएका ऋषि एक वर्षमा फर्केर त्यहाँ आउँदा फेरि प्रार्थना गरिदिएर विमोक्षम च, उहाँको त्यो आपत्तिदेखि मुक्ति भएको पनि। अनि स्ववीर्यम च बुद्धवा, एक वर्षसम्म केवल जलमात्र ग्रहण गरेर रहन सकेको आफ्नो पनि त्यो धीरता, स्ववीर्यम भनेको त धीरता, सहनशीलता। अतिथि ब्राह्मण देवतालाई भोजन नगराइकन मैले खान भएन। अतिथि देवतालाई सुदर्शन भगवानले धपाई बक्सेको छ। आउनु होला नि, आउनु होला नि, आउनु होला नि भनेर बाटो हेर्दा हेर्दा एक वर्ष, कार्तिक द्वादशी को बिहान भोजन पारण गर्ने बेलामा, द्वादशी पारण गर्ने बेलामा आएका ऋषिले जो महात्मालाई अम्बरीशको अपराध गरिबक्स्यो, त्यो अपराध फर्केर उनलाई नै लाग्यो सुदर्शन भगवान रूपमा। अनि भाग्दा भाग्दै एक वर्षमा अर्को कार्तिक द्वादशीका दिनमा त्यहाँ आइपुग्नु भयो र मलाई बचाऊ बचाऊ भनेपछि उहाँले प्रार्थना गरेपछि बच्नु भयो। त्यो व्यसन मुक्ति पनि देखेर अनि एक वर्षमा आफू भोकै रहेको स्ववीर्यम च बुद्धवा, आफ्नो धैर्यलाई पनि अनुसन्धान गर्दै परानुभावम मेने, यो मेरो केही पनि सामर्थ्य होइन, यो जे राम्रो काम भयो त्यो भगवान श्रीमन्नारायणको परम अनुग्रह हो। अहो हे मेरा नारायण, भोक र प्यास त असह्य पदार्थ, असह्य चीज हो, असह्य जो बुभुक्षा हो, यसलाई मैले कसरी एक वर्षमा रोकेँ, यो मेरा नारायणको अनुग्रह हो भनेर। र महात्मा अम्बरीश के अरे दुर्वासालाई पनि सुदर्शन भगवानको आपत्तिदेखि मुक्ति जो मिल्यो त्यो पनि मेरा भगवान श्रीमन्नारायणको प्रभाव हो भनेर आफू निरभिमानी भएर रहिबक्सियो। एवं विधानेक गुण स राजा परात्मनि ब्रह्मणि वासुदेवे क्रियाकलापै समुबाह भक्तिम यया विरिञ्चान निरयाश्चकार। एवं विधानेक गुण, यस्ता प्रकारका अनेक सद्गुणले युक्त भइबक्सेका परम भागवत अम्बरीश जीले, स राजा ती अम्बरीशले परात्मनि ब्रह्मणि वासुदेवे, परम पुरुषोत्तम भगवान परब्रह्म वासुदेवमा क्रियाकलाप ही भक्तिम समुबाह, वर्णाश्रम का नियमले वर्णाश्रमोचित कर्म गर्दै गर्दै भक्तिको अभिवृद्धि गरिबक्सियो। अर्थात भक्तिलाई धारण गरिबक्सियो, भगवत भक्ति गरिबक्सियो।
जुन भगवत भक्ति रसमा आसक्त भएका अम्बरीशलाई ब्रह्मलोक पर्यन्तका सारा पदार्थहरू है तेरीका अर्थात के भनौँ र हजुर, निरयास आविरिञ्चान ब्रह्मलोक पर्यन्तका सारा भोग ऐश्वर्यलाई निरयास चकार नरक तुल्य त्याज्य सम्झी बक्स्यो। यो मोबाइल ल्यायो हुँदैन त, कसको मोबाइल कराछ लैजाऊ त, कसैको जरुरी फोन आएको हुन्छ के हुन्छ। त क्रियाकलापै भक्तिम समुवाह, यस प्रकारका अनेक गुणले युक्त भएका अम्बरीशले परात्मा भगवान परब्रह्म वासुदेवमा भक्ति गरिबक्सियो। कसरी? क्रियाकलापै भक्तिम समुवाह, वर्णाश्रमोचित यथा देश कालोचित कर्म गर्दै वर्णाश्रमाचारवता पुरुषेण परः पुमान विष्णु आराध्यते भने अनुसार वर्णाश्रम धर्मका परिधिभित्र रहेर उहाँले भक्ति गरिबक्स्यो। या जुन भक्तिका प्रभावले आविरिञ्चान ब्रह्मलोक पर्यन्तका सारा भोगलाई ऐश्वर्यलाई हस्तगत ब्रह्मलोकका सिद्धिलाई पनि निरयास चकार नरक तुल्य मानिबक्स्यो। किन? भगवानका दिव्य गुणको अनुसन्धान गर्दा। यद्दूरे मनसो यदेव तमसः पारे यदत्यद्भुतम यत्कालादपचेलिमं सुरपुरी, सुरपुरी भनेको देवताहरूको पुरी, ब्रह्मलोक पर्यन्तै देवतापुरीहरू पनि यद्गच्छतो दुर्गति, जुन भगवानको लोकमा जाने व्यक्तिलाई, जुन भगवानको दिव्य पदको अनुसन्धान गर्ने व्यक्तिलाई दुर्गति हुन्छ, नरक तुल्य हुन्छ। त्यस हुनाले दिव्यानि कामचाराणि विमानानि सभास्तथा आक्रीडा विविधा राजन पद्मिन्यश्चामलोदकाः एते वै निरयास्तात स्थानस्य परमात्मनः, यी सबै नरक तुल्य हुन् भगवानको अनुसन्धान गर्ने व्यक्तिलाई। भगवानको स्वरूप रूप गुण वैभवको अलिकता पनि अनुभव भयो भने ओहो, त्यो नित्य निर्दोष स्वभावतः अनन्त कल्याण गुणगणैक निलय सदा आनुकूल्यैक स्वभाव भएका त्यस्ता भगवानको अनुभव आनन्दमा निमग्न भएका व्यक्तिलाई यिनी संसारका कुनै पदार्थले पनि मोहित गराउन, दिग्भ्रमित गराउन, पथच्युत गराउन सक्दैनन्। किनभने निरयास चकार आविरिञ्चान भोगान निरयास चकार नरक तुल्य मानेर भगवानको भक्ति गरिबक्स्यो। अब घरमा बसेर भक्ति गर्दा गर्दै उहाँलाई इच्छा आयो कि एकान्तमा जान्छु। अनुकूल नै भए पनि कति बेला कोही रुन्छ, कति बेला कोही हाँस्छ, त्यो राग र देशमा अल्झेन भन्दा म एकान्त वनमा गएर हरिको भजन गर्दछु भन्नुभएन उहाँले। प्रहलादजीले पनि के अरे कस्तो प्रारम्भ आमा पिताजीलाई तिमीले आजसम्म पढेको राम्रो के हो भनेर सोद्धा, पढेको राम्रो के हो नि पिताजी? अर्थात् यो बन्धनको कारण भएको घरलाई छोडेर एकान्तमा वनमा गएर हरिको भक्ति गर्नु त्यही नै उत्तम हो भने चाहिँ वनमा जान आँटी बक्स्यो। तपोवनमा अथाम्बरीशस्तनेषु राज्यं समानशीलेषु विसृज्य धीर वनं विवेशात्मनि वासुदेवे मनोदधध्वस्त गुण प्रवाह। अथ धीरः अम्बरीशः समानशीलेषु तनेषु राज्यं विसृज्य वनं विवेश वासुदेवे आत्मनि मनोदधत ध्वस्त गुण प्रभाव बभूव। अथ अब घरमै रहेर पनि त्यस्तो भगवानमा परमा भक्तिको अनुसन्धान गर्दै परभक्ति परज्ञान परमा भक्ति दर्शनम परभक्ति स्यात् परज्ञानं तु संगमः
पुनर्विश्लेषभिरुत्तम परमा भक्तिरिष्यते भनेअनुसार यस्तो भक्तिको उच्च अवस्थामा पुगिबक्सेका महाराज अम्बरीशले अनुकूल घर आदिलाई पनि त्यहाँ पनि केही न केही व्यवधान हुन्छ भन्ने सम्झेर समानशीलेषु कस्ता धीर धिया परमात्मनि रमते इति धीर धी भनेको बुद्धि जो भगवानमा रमाउँछ जसको बुद्धि भगवानमा रमाउँदछ जो बुद्धिले भगवानमा रमाइराख्दछ त्यो धीर जस्ता अम्बरीशले समानशीलेषु आफू जस्तै भगवत भागवत आचार्यमा निष्ठा भएका त्यस्ता छोराहरूलाई राज्य विसृज्य उनीहरूलाई राज्य राजपाटको भार अर्पण गरेर के गरिबक्स्यो त वनम विवेश तपोवनमा प्रस्थान गरिबक्स्यो अनि वनमा गएर वासुदेवे आत्मनि मनो दधत ध्वस्त गुण प्रवाह बभुव वासुदेव जो भगवान वासुदेव भइबक्सिन्छ आत्मनि सर्वात्मा सबैका पोषक सबैका धारक सबैका भोग्य भइबक्सेका भगवान श्रीमन्नारायणमा मनो दधत मनलाई लगाउँदै लगाउँदै ध्वस्त गुण प्रवाह संसार सम्बन्धले रहित भइबक्स्यो अर्थात् मुक्त भइबक्स्यो सायुज्य मुक्ति प्राप्त गरिबक्स्यो यसको अर्थ हे राजन हे परीक्षित जी महाराज इत्येतत् पुण्यमाख्यानम् अम्बरीशस्य भूपते अच्छा और पुरुषोत्तम सुविधि भवनी तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियाम् असद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत हरिमाश्रयेत त्यो राम्रो हो पढेको तत्साधु मन्ये राम्रो के हो त एकान्त वनमा गएर हरिको भर पर्नु हरिका दिव्य गुणको चिन्तन गर्नु बस अपचारत्रयदेखि बचिन्छ त्यहाँ गएर नजिकमा हुँदा अलि भगवतोपचार त अब त्यहाँ पनि हुन सक्दछ भागवतापचार शय्यापचार आदि यहाँ नजिकमा हुँदा हुने भयो त्यही अपचारत्रयदेखि मुक्त हुनको लागि पनि एकान्त वनमा गएर भगवत ध्यान गर्न आँटिबक्स्यो इत्येतत् पुण्यमाख्यानम् अम्बरीशस्य भूपते संकीर्तयन् अनुध्यायन् भक्तो भगवत हे राजन इति एतत् अम्बरीशस्य भूपते पुण्यम आख्यानम् संकीर्तयन् अनुध्यायन् भगवतः भक्तो भवेत् हे राजन इति इस प्रकार को जो एतत् पुण्यम आख्यानम यो पवित्र अम्बरीश को चरित्र जो छ अम्बरीश से भूपते राजा अम्बरीश को पवित्र चरित्रलाई आख्यानलाई संकीर्तन कीर्तन गर्दै वर्णन गर्दै अनुध्यायन ध्यान गर्दै ध्यान गर्ने वाला व्यक्ति भगवतः भगवान को भक्तो भवेत् भक्त हुन्छ फलश्रुति का साथ में यो नवम स्कंद को 5औं अध्यायले विश्राम गर्दछ तथा 6औं अध्याय 6ठा अध्यायमा श्री सुखदेव स्वामी महाराजले अम्बरीश को वंशावली वर्णन गरिबक्सिन्छ महाराज अम्बरीशका छोराहरू 3टा भए श्री शुक उवाच विरूपः केतुमान् शम्भु अम्बरीश सुतास्त्रयः विरूपात् पृषदस्यो भूत तत्पुत्रस्तु रथितरः अम्बरीश सुता अम्बरीश का छोराहरू त्रय आसन 3टा भए के हुन् त विरूपः केतुमान शम्भु विरूप केतुमान र शम्भु यी 3टा उहाँका छोरा भए जेठा छोरा विरूपात विरूपदेखि पृषदस्व अभूत पृषदस्व नाम गरेका छोरा हुनुभयो पृषदस्वका छोरा परि तत्पुत्रस्तु रथितरः अभूत उनका छोरा रथितर नामले प्रसिद्ध भएका छोरा भए रथितर को संतान भएनन् रथितरस्य प्रदस्य भार्यायां तन्तवेर्थितः अंगिराजनयामास ब्रह्मवर्चस्विनः सुतान् रथितरस्य अप्रदस्य संतान न भएका रथितर को तन्तवे संतान को लागि वंश परम्परा चलोस् भनेर अर्थित प्रार्थना गरिएका अंगिरा जितेन्द्रिय अंगिरा ऋषिले भार्यायाम
रथितर की पत्नीमा ब्रह्मवर्चस्विन सुतान जनयामास। ब्रह्म तेजले युक्त भएका क्षत्रियका शौर्य आदि गुण त छन्, ती भइकन पनि जो ब्राह्मणको जो गुण हुन्, अहिंसा सत्यमस्तेय आर्जव आदि गरिएका जो गुण हुन्, यिनी गुणले गुण पनि भएका त्यस्तो छोरो, त्यस्ता छोराहरू सुतान जनयामास, त्यस्ता छोराहरू जन्माइ बक्सियो। अर्थात् त्यो आशीर्वाद दिइबक्सियो नियोग विधिद्वारा। जितेन्द्रिय अंगिराले कलियुग आदिमा यिनीको बिल्कुल निषेध छ। एते क्षेत्रे प्रसूता वै पुनस्त्वाङ्गिरसाः स्मृता रथितराणां प्रवराः क्षत्रोपेता द्विजातयः। यी खेत रथितर को खेत में छर्ने पदार्थ अंगिरा को। एते क्षेत्रे प्रसूता, एते बताइएका जो छोराहरू जो छन्, क्षेत्रे प्रसूता रथितरका खेतमा अर्थात भारियामा जन्मेका हुन्। आंगिरसाः स्मृता, अंगिराको आशीर्वादले जन्मेका हुनाले आंगिरा गोत्रका आंगिरसा स्मृता, आंगिरस गोत्रले उक्त भए। स्मृता कहिए तिनीहरू रथितराणाम प्रवराः, जो रथितर पुत्रहरू मध्येमा मुख्य हुन्। जो क्षत्रोपेता द्विजातयः, क्षत्रियका गुण शौर्य वीर्य युद्ध चाप्य पलायनम आदि गुणले युक्त भइकन पनि द्विजातयः यिनीहरू ब्राह्मण भए। इस प्रकारले बताउँदै बताउँदै अब अगाडि मनु महाराजका छोराहरू जो 10 वटा छोराहरू भए, ती 10 छोराहरू मध्येका इक्ष्वाकुको यहाँ चर्चा हुन्छ। मनुका 10 छोराहरू मध्ये पृषद्र र कवि कनियान विषय सुनिष्प्रियो भनेर बताइयो। कवि पनि अब ऊर्ध्वरेता भइबक्स्यो। पृषद्र पनि जो झुक्किएर गौ हत्या भयो, उहाँलाई नि वैराग्य आयो, भगवत चिन्तन गरेर विरक्त भइबक्स्यो। यहाँहरू वंश प्रवर्तक भइबक्सिएन। करुषादिहरूको पनि वंश परम्परा संक्षेपमा भनियो। अब अगाडि विस्तारपूर्वक त्यो बताउनको लागि क्षुभतस्तु मनोर्जज्ञ इक्ष्वाकुरु घ्राणतः सुतः तस्य पुत्र सतत ज्येष्ठा व्यकुक्षि निमिदण्डकाः। मनोह क्षुभतस्तु, मनु महाराजले हाच्छिम गर्दा घ्राणतः इक्ष्वाकु सुतः जज्ञे, हाच्छिम गर्दा नासिकाबाट पनि इक्ष्वाकु नामका छोरा जन्मनु भयो। तस्य पुत्र सतत ज्येष्ठा, ती इक्ष्वाकुका 100 वटा छोराहरू भए। जो 100 भाइ छोराहरू मध्ये अति प्रभावशाली भएका 3टा जेठा विकुक्षी निमि दण्डक, यी 3टा जेठा छोराहरू भए। क्रमशः विकुक्षी निमि दण्डक, अब पहिलो विकुक्षी, दोस्रा निमि दण्डक, तेस्रा, त्यसपछि 97 अरू होलान्। क्षुभतस्तु हाच्छिम गर्दा त मनोह घ्राणतः, मनु महाराज श्राद्धदेव मनुको नासिकाबाट इक्ष्वाकुहु सुतो जज्ञ, इक्ष्वाकु छोरा जन्मनु भयो। तस्य ती इक्ष्वाकुका पुत्र 100 छोराहरू मध्ये ज्येष्ठा जेठा छोरा विकुक्षी निमि दण्डक, यिनीहरू जेठा भए। तेषां पुरस्तात् अभवन् नार्यावर्ते नृपा नृप 25 पश्चाच्च त्रयो मध्ये परेण्यतः। हे नृप, हे राजन, हे परीक्षित जी महाराज, तेषां ती 100 छोराहरू मध्ये
आर्यावर्ते अर्थात आर्यावर्त भनेको विन्ध्याचल र हिमालयको बीचको भाग जो हो आर्यावर्त हो। त्यसो हुनाले आर्यावर्ते भनेर हामीले संकल्प गर्छौं। भारतवर्षे भरतखण्डे आर्यावर्ते त आर्यावर्त पुण्यभूमि र मध्यम विन्ध्य हिमालयो हिमालयो विन्ध्याचल पर्वत र हिमालयको बीचको भागलाई आर्यावर्त भनिन्छ। तेषाम् आर्यावर्ते यी आर्यावर्तमा पुरस्तात् त्यसको पूर्वतिर समुद्र पर्यन्त नृपा भवन राजाहरू भए। ती 100 छोरा मध्येमा नृप तेषां मध्ये ती 100 भाइ छोराहरू मध्ये आर्यावर्ते कतिपयहरू आर्यावर्त विन्ध्य र हिमाचल पर्वतको बीचमा पुरस्तात् पूर्व दिशातिर समुद्र पर्यन्त मण्डल विभाग गर्दै त्यहाँका नृपाः राजा भए अभवन नृपा अभवन भने पश्चात च आर्यावर्तको पश्चिम दिशातिर गुजराततिर समुद्र पर्यन्त मण्डल विभागद्वारा 25 वटा राजाहरू भए। अनि त्रयो मध्ये परेण्यतः त्रयः जो 3टा भिकुक्षी निमि दण्डक हुन् यिनीहरू आर्यावर्तका मध्य भागमा अर्थात मध्य प्रदेशलाई समेटेर त्यसका राजा भए। अपरे अरु बाँकी रहेका जो 47 वटा हुन् तिनीहरू परे अन्यतः अर्थात दक्षिण र उत्तरादि देशमा यी राजा भए। यी मध्ये भिकुक्षी जो छन् 111 श्राद्धे इक्ष्वाकु सुतमादेशत मानसमानीयतां वेद्यं भिकुक्षे गच्छमा चिरम्। यिनी राजाले जो इक्ष्वाकु राजाले इक्ष्वाकुका 100 भाइ छोरा भए। 100 भाइ छोरा मध्ये 3टा जेठामा गनिए भिकुक्षी निमि दण्डकहरू। त ती इक्ष्वाकुले जेठा छोरा भिकुक्षीलाई भनिबक्सियो अष्टका श्राद्धमा। एकदा स इक्ष्वाकु अष्टका श्राद्धे भिकुक्षे गच्छ माचिरम वेद्यम मानसम आनीयताम माचिरम भनेर सुतम आदिशत। स महाराज इक्ष्वाकुले एकदा कुनै बेलामा अष्टका श्राद्धको निमित्तमा अष्टक श्राद्ध भनेको सप्तमी अष्टमी नवमी र त्रयोदशी शुक्ल पक्षका र कृष्ण पक्षका 4 गर्दा 8 हुन्छ नि। अष्टक श्राद्ध भनिन्छ। त्यो प्रसंगमा छोरालाई आज अष्टक श्राद्ध योग आछ, तिमीले अब त्यति बेला अन्न थिएन होला, पवित्र यसलाई के भन्ने त्यस्तो केही होला, लिएर आऊ भनेपछि शसलाई लिएर आउनु भयो। शसको खरायो पनि अर्थ हुन्छ। शास्त्रको अभिप्राय धेरै गहिरो हुन्छ। कहीं मांसको अर्थ जो जमिन मुनिका कन्दहरू हुन्छन् तिनलाई नै मांस भनेको छ। अजाको अर्थ बाक्रो पनि हुन्छ। अजाको अर्थ उम्रदै नउम्रने अन्नलाई नै भनिन्छ। त्यसो हुनाले त भिकुक्षीलाई इक्ष्वाकुले भनिबक्स्यो अष्टका श्राद्धको लागि योग्य पदार्थ लिएर आऊ, श्राद्धमा अर्पण गर्न योग्य पदार्थ। पिताजीको आज्ञा भयो। तथेति स वनं गत्वा मृगान् हत्वा क्रियार्हणान्
श्रान्तो बुभुक्षितो वीर ससंचा ददप स्मृति हुन्छ भनेर तथा इति स हुन्छ भनेर स वनं गत्वा ती वनमा गएर क्रियाहरण अष्टगा श्राद्धमा अर्पण गर्न योग्य भएका मृगान हत्वा भनेको तिनी कन्दमूल आदिलाई आहरण गरेर जे भोग लाउन योग्य छ। मृग भनेको खोजेर पाइएको, कन्दमूल खोजेर पाइयो। मार्गणात प्राप्यते मृग तान मृगान अर्थात खोजेर पाइएका ती पदार्थलाई के त्यो साँच्चै नै यस्ता ज्ञानीहरूले मारेकै होला नि त। त्यस हुनाले बडा विचार गर्न पर्दछ। मासले पिण्ड दिनु भनेको के हो त? मास भनेको दही मास आदि, मास भनेको द्विदल मास। त्यस्तै चाहिँ यस्तै चाहिँ हल्ला नगर है। तथा इति हुन्छ भनेर स वनं गत्वा वनमा गएर मृगान हत्वा क्रियार्हणान मृगान हत्वा यज्ञमा त्यो अष्टगा श्राद्ध पितृयज्ञमा अर्पण गर्न योग्य भएका ती पदार्थहरूलाई त्यहाँबाट खोजेर ध्यान दि बक्सेला तिनलाई खोजेर ल्याएर लिएर आउनुभयो। तर आउँदाउँदै बाटोमा श्रान्त थाक्नुभयो अथवा विभुक्षित भोकाउनु भयो। त्यस्ता वीर विकुक्षीले ससंच अदपस अपस्मृति भोक र प्यासले बिर्सनु भयो। यो त श्राद्धमा अर्पण गर्न लगेको हो, मैले भोजन गरेँ भने त यो उच्छिष्ट हुन्छ शेष हुन्छ भन्ने ख्याल भएन र ससंच आदत सस भन्ने एउटा त्यो कन्दलाई उहाँले खाइबक्स्यो। बाटोमा हिँड्दा हिँड्दै त्यसलाई आदत भनेको खानुभयो। खोजेर पाइएको त्यस कन्दमूललाई उहाँले खानुभयो। शेषम निवेदनमा छ एउटा अर्थ राजाहरूलाई क्षत्रियहरूलाई त्यस्तो आपद धर्ममा त्यो अर्पण गर्न नि हुन्छ। तर ब्राह्मणले त्यस्तो गर्न हुँदैन। ब्राह्मणले केही पाइएन भने बालुवाको पिण्ड बनाएर दिनु, पितृका नामले अर्पण गर्नु, पितृका गुणलाई अनुसन्धान गर्नु, घाँस भेटाइए घाँस ल्याएर गाईलाई दिनु पितृतिथिमा, त्यतिले नै प्रसन्न भइबक्सिन्छ। अक्षय तुष्टि हुन्छ पितृहरूलाई। अब यिनले के गरे त? त्यही खोजेर भेटिएका कन्दमूल मध्ये ससनाम गरेको कन्दमूललाई उहाँले खानुभयो। ससंच आदत खानुभयो। शेषम निवेदयामास पितृतेन च तद्गुरु चोदितः प्रोक्षणायाः दुष्टम एतत् अक्रमकम। शेषम बाँकी रहेको आफूले खाएर पुरो भएको शेषलाई पित्रे निवेदयामास पिताजीलाई अर्पण गर्नुभयो। तेन च त्यो शेष पदार्थद्वारा तद्गुरु उनका गुरु इक्ष्वाकुका गुरु जो वशिष्ठ भइबक्सिन्छ उहाँले चोदितः ल यसद्वारा हजुरले यो अष्टगा श्राद्धलाई निर्वाह गरिबक्स्योस्, अष्टगा श्राद्ध गराइदिबक्स्योस् भनेर प्रार्थना गरेपछि तद्गुरु वशिष्ठले दुष्टमेतत् अकर्मकम त्यो प्रोक्षणाय चोदितः अब श्राद्धमा यसलाई अर्पण गरिबक्स्योस्, श्राद्धोचित संस्कारले युक्त गरिबक्स्योस् भनेर चोदितः इक्ष्वाकुद्वारा प्रार्थना गरिएका वशिष्ठले के भनिबक्स्यो? एतत् अकर्मकम दुष्टम इति आ। यो शेष खाएर पुरो भएको शेष दोषले युक्त भएको यो दुष्ट पदार्थ भयो। एतत् यो अकर्मकम श्राद्धमा अर्पण गर्न योग्य छैन भनेर आहा भनिबक्स्यो। अब सम्झिबक्स्योस् है। ज्ञात्वा पुत्रस्य तत्कर्म गुरुणा भीतम नृप देशान् निस्सारयामास सुतम त्यक्त विधिम रुषा। कर्तव्यलाई परित्याग गरेको, विधानलाई त्याग गरे, पितृ कार्यलाई अर्पण गर्न ल्याउने पवित्र पदार्थ गराएर ल्याउनु पर्ने बिचमै खाइदिएर
पुरो टकारे त्यसलाई त्यक्त विधि भएका त्यस्ता छोरालाई निस्सारयामास देशबाट निष्कासन गरिदिनु देशा निस्सार गुरुणा भीतम पुत्रस्य तत् कर्म ज्ञात्वा त्यक्त विधिम सुतम रुषा देशान निस्सारयामास गुरुणा भीतम गुरुले भने अनुसार जो पुत्रस्य पुत्रको तत् कर्म ज्ञात्वा त्यो श्राद्धलाई ल्याइएको पदार्थलाई नै बीचमा उनले खाइदिएको त्यो अपराधलाई जानेर तिनी सुतम त्यस्ता आचार विचार त्याग गरेका त्यक्त विधिम शास्त्र नियमलाई परित्याग गरेका सुतम छोरालाई रुषा क्रोधले युक्त भएर देशान निस्सारयामास आफ्नो राज्यबाट नै उनलाई निष्कासन गरिदिई बक्सियो। अब विकुक्षीलाई पछि होस् आयो हो मैले ठुलो गल्ती गरेको रहेछु अनि उनले अपराध क्षमा माग्नको लागि वशिष्ठसँग केही संवाद गरिबक्स्यो प्रार्थना गरिबक्स्यो सतु विप्रेण संवादम जापकेन समाचरण त्यक्त्वा कलेवर योगी सत्येन वापत यत्परम योगी हुनुभयो भगवत भक्त भइबक्सियो राज्य भोग आदिमा विरक्त भइबक्स्यो अपराध बोध भयो उहाँलाई सतु ती महाराज इक्ष्वाकु जो भइबक्सिन्छ अच्छा इक्ष्वाकु विकुक्षी हैन इक्ष्वाकु सतु इक्ष्वाकु महाराज जापकेन संवादम समाचरण वशिष्ठजीका साथमा कुरा गर्दै गर्दै तेन त्यो संवादद्वारा यिनी इक्ष्वाकु जो हुनुहुन्छ योगी राज्य भोग आदिमा विरक्त भएर त्यक्त्वा कलेवरम प्रारब्ध भोग गरिसकेपछि कलेवरम त्यक्त्वा शरीरलाई त्यागेर यत परम अभाप जो परब्रह्म परमात्मा भइबक्सिन्छ उहाँलाई प्राप्त गरिबक्स्यो इक्ष्वाकुले। विकुक्षीले के गर्नुभयो त पिताजीलाई वैराग्य आयो यस्तो अत्यन्त अनुकूल छोरो विकुक्षी जब सब 100 भाइ मध्ये जेठो छोरो त्यो छोराले नै अलिकता मर्यादा उल्लङ्घन गरिदियो भनेर मनमा चोट लाग्यो बेकार हो यिनीहरूलाई भनेर आफूले यति मरिहत्या गरेर व्रत अनुष्ठान जप तप गरे उनीहरूले त्यही अनुष्ठानमा व्यवधान गरिदिन्छन् अनुष्ठान भङ्ग गरिदिन्छन् अपवित्र पदार्थ टकार्दिन्छन् आफ्नै छोराले अब धोका दिन्छन् भने अरू कसको विश्वास गर्ने यस्तै वैराग्य आएर सबै राज्यदेखि विरक्त भएर उहाँले भगवानलाई प्राप्त गरिबक्स्यो। पिताजी गएपछि पितरी परते व्यत्य विकुक्षी पृथ्वीमा शासक इजे हरिम यज्ञ ससादेति विश्रुतः ती ससाद ससलाई अध खानेवाला पनि एउटा नाम अनि पृथ्वीलाई शासन पनि गरिबक्स्यो त्यसैले उहाँको नाम ससाद भयो। पितरी उपरते पिताजी इक्ष्वाकु वैकुण्ठ गएपछि विकुक्षी अभ्यत्य विकुक्षी महाराज त्यहाँ आएर राज्यमा आएर इमाम पृथ्वीम शासक ये पृथ्वीको शासन गरिबक्स्यो र यज्ञ हरिम इजे यज्ञहरूद्वारा भगवान हरिको आराधना गरिबक्स्यो र यिनी राजा जो विकुक्षी हुनुहुन्छ यिनको नाम ससाद इति विश्रुतः ससाद यो नामले प्रख्यात पनि भइबक्स्यो। सस भनेको त्यो अष्टका श्राद्धलाई पिताजीको आज्ञाले लिएर आएको पदार्थलाई भोकले र थाकेका हुनाले अपस्मृति बिर्सनु भयो र खानु भएको हुनाले सस अद ससाद एउटा नाम रह्यो। अर्को शासक पृथ्वीको पालन गरिबक्स्यो त्यस हुनाले ससाद उहाँको नाम ससाद रह्यो। यिनी ससाद महाराजका विकुक्षी जो जसको नाम प्रसिद्ध अर्को नाम ससाद भयो उहाँको पुरञ्जयस्तस्य सुतः इन्द्रवाह इति रीतः
ककुत्स्थ इति ताप्युक्त श्रृणुनामानि कर्मभिः ती विकुक्षिका तस्य सुतः पुरञ्जयः ती विकुक्षिका छोराको नाम भयो पुरञ्जय भयो। अर्थात पुरलाई जित्ने भएका दैत्यका पुरलाई जित्ने भएका त यिनी पुरञ्जय नै कुनै बेलामा इन्द्रवाह इन्द्रलाई काँधमा राखेर बोक्नु भयो। के अरे इन्द्रवाह इन्द्रका काँधमा रहनुभयो, इन्द्र वाहन बन्नुभयो र इन्द्रका काँधमा बसेर लडाई लड्नुभयो। इति यी त यस प्रकारले भएको हुनाले ककुत्स्थ उनको नाम भयो। ककुदी स्थित ककुत भनेको कन्धामा गर्दनमा काँधमा बसेर लड्नुभयो। इन्द्रको काँधमा बसेर लडाई लडेको हुनाले जसको नाम इन्द्रवाह नाम रह्यो। इन्द्रलाई बनाउनु भएको छ वाहन जसले। त्यसो हुनाले कर्म भी उनका कर्महरूद्वारा पनि ककुस्थ इति छ अप्युक्त ककुस्थ यो नाम रह्यो। इनका कर्महरू पनि हजुरले अगाडि उनका पराक्रमहरू पनि सुन्नुहोस्। श्रृणु नामानि इनका नामहरू जसले ककुस्थ नाम प्राप्त गर्नुभयो यस्तै यस्तै अनेक प्रकारका नामहरू र तदनुरूपका उनका कर्माणि कर्महरूलाई पनि अगाडि मैले बताउँदैछु सुन्नुहोस्। अब यहाँ आज व्यवधानले बीचमै रोकिदियो। अब कृतान्त भन्दा राखौँ। कृतान्त आसित समरो देवानां सह दानवै पार्ष्णिग्राहो वृतो वीरो देवैर्दैत्य पराजितैः वचनात् देवदेवस्य विष्णुर्विश्वात्मनः प्रभो वाहनत्वे वृतस्तस्य बभुवेन्द्रो महावृषः ससन्नद्धो धनुर्दिव्यम् आदाय विशिकांसितान् स्तूयमानः समारुह्य युयुत्सु ककुति स्थितः। इन्द्रका गर्दनमा इन्द्र बडे विशाल बसाह हुनुभयो। उहाँका काँधमा रहेर लडेको हुनाले यिनी जो पुरञ्जय हुन् अगाडि गएर यिनको नाम काकुत्स्थ हुन्छ। त्यसैलाई त्यही वंशमा जन्मेकाहरू काकुत्स्थ सूर्यवंशी राजाहरू। कृतान्ते देवानां दानवै सह समरः आसीत् देवैः दैत्यपराजितैः देवैः स वीरः पार्ष्णिग्राह भृतः। कृतान्ते अर्थात प्रलय तुल्य त्यस्तो भयंकर जो युद्ध भयो दानवै सह दानव दैत्यहरूका साथमा देवानां समर आसित दैत्यहरूका साथमा देवताहरूको भयंकर युद्ध भयो। कस्तो युद्ध भने कृतान्त प्रलयकालीन भयंकर विश्वको नै अन्त हुने जस्तो त्यस्तो महान युद्ध भयो। दैत्यहरूले परास्त गर्न थाले देवताहरूलाई। त्यति बेला दैत्य पराजितै देवै दैत्यद्वारा परास्त भएका हारेका देवताहरूले सबीर यिनी जो वीर भई बक्सिन्छ पुरञ्जय जसलाई गएर काकुत्स्थ नाम रहेपछि गएर उनलाई देवताहरूले पार्ष्णिग्राहो भृतः ती वीरलाई यिनी पुरञ्जयलाई पार्ष्णिग्राह अर्थात हाम्रा सहायक बन्दी बक्सियोस् भनेर वर्ण गरे। उनीहरूले अनुरोध गरे प्रार्थना गरे। वचनात् देवदेवस्य उनीहरूले पनि भने भगवानले पनि हुन्छ मानदेव भनी बक्सियो। वचनात् देवदेवस्य विष्णुर्विश्वात्मनः प्रभो वाहनत्वे वृतस्तस्य बभुवेन्द्रो महावृषः। अनि त्यति बेला यिनी पुरञ्जयले भनी बक्स्यो यदि मेरा वाहन इन्द्र भई बक्सिन्छ भने म इन्द्रको काँधमा बसेर मैले यी दैत्यहरूलाई समाप्त पार्नेछु भनेर उहाँले भनेपछि अब इन्द्रले विचार गर्नुभयो कसो गर्ने, म यही इन्द्र रूपमा यसलाई बोकेर हिँड्न भने सबैले प्रयास गर्छन् भनेर इन्द्र महावृष भई बक्स्यो। बसाह मस्त साँढे भई बक्स्यो र उहाँका काँधमा बसेर पुरञ्जयले लडाई लडेर शत्रुहरूलाई परास्त गरी बक्स्यो। त्यस हुनाले उहाँको नाम काकुत्स्थ ककुति स्थित काकुत्स्थ रह्यो।
वाहनत्वे वृतस्तस्य वाहनत्वे वृतः इन्द्र वाहन रूपमा वर्ण गरिएपछि विष्णुर देवदेवस्य विश्वात्मना वचनात् देवताका पनि देवता भइबक्सेका विश्वात्मा सर्वसमर्थ प्रभु भगवान विष्णुको वचनद्वारा तस्य वाहनत्वे माने उनी पुरञ्जयलाई कानमा राखेर बोक्नको लागि पुरञ्जयको वाहन हुने रूपमा वृतः वर्ण गरिएका इन्द्र महावृषः बभुव विशाल बसा भइबक्स्यो अनि ससन्नदो धनुर्दिव्यम आदाय विषकांसितान् स्तूयमान समारोह युत्सु कपुतिस्थितः स ती पुरञ्जय जो भइबक्सिन्छ युत्सु लड्न इच्छा गर्ने भएका छँदा सन्नद्ध अत्यन्त तयार भएर सबै युद्धका अस्त्र शस्त्र कवचहरू अभेद्य कवचहरूले सन्नद्ध भएर दिव्यम धनु आदाय दिव्य धनुषलाई लिएर विशिखान चितान अर्थात अत्यन्त तीखा तीखा सरहरूलाई आदाय धनुष दिव्य धनुष लिबक्स्यो र अत्यन्त तीखा तीखा बाणहरूलाई लिएर स्तूयमान देवताहरूले ऋषि महर्षिहरूले गन्धर्वहरूले महिमा गाइएका छँदा समारूह जो इन्द्र नै बसा भइबक्सेको छ उहाँमाथि चढेर ककुति स्थित उहाँका गर्दनमा रहेर विष्णु तेजसा प्यायितो विष्णु पुरुषस्य परात्मना प्रतीक्षा दिशि दैत्यानं निर्णत त्रिदशै पुरम् परात्मनः पुरुषस्य विष्णुः तेजसा आप्यायितः प्रतीक्षां दिशि दैत्यानां पुरम् त्रिदशै प्रतीक्षां दिशि दैत्यानां पुरम् न्यरुणत तेजसा आप्यायितः विष्णु भगवान विष्णुको तेजले कस्तो पुरुषस्य सबैका हृदयमा रहने भएका सबैलाई पर्याप्त अनुग्रह गरिबक्सिने भएका परात्मा पुरुष भगवान विष्णुको तेजले आप्यायित भनेको तुर्लुममा डुबेका अर्थात भगवान विष्णुको तेजले तुर्लुममा डुबेका प्लावित भएका यस्ता तिनी पुरञ्जय काकुस्थ जो हुन् के गरिबक्स्यो त त्रिदशै देवताहरूले सहित भएर प्रतीक्षा दिशि पश्चिम दिशामा दैत्यानाम पुरम नेरुणत बस दैत्यहरूका पुरलाई आक्रमण गरिबक्स्यो रोक दिबक्स्यो अवरुद्ध गरिदिबक्स्यो उनीहरूलाई एकदम आक्रमण गरिबक्स्यो घेराबन्दी गरिदिबक्स्यो नेरुणत भनेको घेराबन्दी गरिदिबक्स्यो यिनी पुरञ्जयले विकुक्षीका छोराले तैस्तस्य चाभूत प्रधनम तुमुलम लोमहर्षणम यमाय भल्लैरनयत दैत्यानि भीरुमृधे। अब यहाँ लामो छ जित्वा पुरम धनम सर्वम सस्त्रीगम वज्रपाणे प्रत्यक्षत स राजर्षि नाम राहिरतः। आखिरमा परास्त ती दैत्यहरूलाई परास्त गरेर सारा ऐश्वर्य ल्याएर देवराजेन्द्रलाई अर्पण गरिबक्सिन्छ। यो कथाको सुनौँला। जय विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय सच्चिदानन्द।